नमस्ते साथीहरु, आज मैले एकदमै स्पेशल भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईलाई जीमेल अकाउन्टबाट फेसबुक आइडी कसरी बनाउने यस विषयमा रहेर म तपाईलाई जानकारी दिने छु। तपाईले फोन नम्बरबाट फेसबुक आइडी बनाउनुहुन्छ, बनाइसकेपछि 6 महिना वर्ष दिन चलाउनुहुन्छ। चलाउँदै गर्दा त्यो फोन नम्बर ब्लक या हराइहाल्छ। हराइसकेपछि हामीले त्यो फेसबुक आइडी लगइन गर्न खोज्छौं तर लगइन हुँदैन, किनकि जुन फोन नम्बरबाट हामीले फेसबुक आइडी बनाएका थियौं त्यो फोन नम्बरबाट ओपीटी कोड आउने गर्दछ। ओपीटी कोड बिना नै हामीले फेसबुक आइडी लगइन गर्न सक्दैनौं। त्यसपछि हाम्रो नाममा धेरै आइडीहरु बनाउनु पर्ने हुन्छ। यो झन्झटबाट र झमेलाबाट टाढा हुनलाई अब तपाईले जीमेल अकाउन्टबाट फेसबुक आइडी बनाउनु भयो भने जिन्दगीभरि तपाईले एउटा फेसबुक चलाउन सक्नुहुन्छ, एउटा फेसबुक बनाउन सक्नुहुन्छ। तपाई जुनसुकै देशमा गए पनि तपाईले जुनसुकै मोबाइलमा पनि सजिलैसँग लगइन गर्न सक्नुहुन्छ, किनकि ओपीटी कोड आए पनि हाम्रो जीमेलमा आउने गर्दछ। त्यो ओपीटी कोड मार्फत हामीले सजिलैसँग फेसबुक आइडी लगइन गर्न सक्छ। के तपाईले पनि जीमेल अकाउन्टबाट फेसबुक आइडी बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरु मेरो च्यानलमा पहिलो चोटि र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक लाइक एक सब्स्क्राइब गरिदिनु होला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले अपलोड गर्दा बनाउँदा तपाईले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लगाउँ ढिला नगरी विषयवस्तुतिर। सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा हेर्न देख्न सक्नुहुन्छ फेसबुक। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यदि तपाईले फेसबुक आइडी लगइन गर्नु भएको छ भने लकआउट गर्नु होला। लकआउट गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। हेर्न देख्न सक्नुहुन्छ। सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ हेरेर क्रिएट न्यू फेसबुक अकाउन्ट भन्छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। हेर्न देख्न सक्नुहुन्छ। नेक्स्ट भन्छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। हेर्न देख्न सक्नुहुन्छ। फर्स्ट नेम त्यसपछि लिएर सुरनेम यानि कि लास्ट नेम हेरेर जस्ट सिम्पली तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम टाइप गर्नु होला। मैले हेरेर आफ्नो फर्स्ट नेम लास्ट नेम टाइप गरिसके तपाईले पनि टाइप गरिसक्नु भयो होला। त्यसपछि हेरेर देख्न सक्नुहुन्छ। नेक्स्टमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। हेर्न देख्न सक्नुहुन्छ। अब हामीले यहाँ डेट अफ बर्थ राख्नु पर्ने हुन्छ। तपाईले आफ्नो डेट अफ बर्थ राख्नु होला। मैले यहाँनिर आफ्नो डेट अफ बर्थ राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको होम स्क्रिनमा तपाई कति वर्ष हुनुभयो यहाँ देखाउनेछ। तपाई टोटल कति वर्ष हुनुभयो यहाँ देखाउनेछ। त्यसपछि लिएर तपाईको मोबाइलको होम स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ। नेक्स्टमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको होम स्क्रिनमा यदि तपाईहरु महिला हुनुहुन्छ भने फिमेलमा चुज गर्नु होला। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने मेलमा चुज गर्नु होला। यदि तपाईहरु मेल र पुरुष भन्दा अरु अन्य थर्ड जेन्डरमा हुनुहुन्छ भने कस्टममा चुज गर्नु होला। तर म पुरुष भएकोले आफ्नो मेल चुज गर्छु। चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट भन्छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा माथि फोन नम्बर भन्छ। तर हामीले फोन नम्बरबाट फेसबुक आइडी बनाउने होइन, आज हामीले जीमेलबाट बनाउनु पर्ने हो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको होम स्क्रिनमा सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ। यहाँ सिङ अप विथ इमेल एड्रेसमा जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको होम स्क्रिनमा यदि तपाईले जीमेल आइडी तपाईले बनाउनु भएको छ भने तपाईको डाइरेक्ट यहाँ जीमेल आइडी आइहाल्नेछ। फेरि पनि यदि तपाईले शंका लाग्छ भने यो जीमेल आइडी होइन भने तपाईले आफ्नो जीमेल अकाउन्टमा गएर चेक गर्न सक्नुहुन्छ। पनि आफ्नो जीमेल आइडीमा जानु होला। जीमेल आइडीमा गएर चेक गर्नु होला। जीमेल आइडीमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको होम स्क्रिनमा राइट साइडमा देख्न सक्नुहुन्छ। तपाईको प्रोफाइल जीमेल अकाउन्टको प्रोफाइल जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। जीमेल यहाँ चेक गर्नु होला। एकचोटी तपाईको जीमेल अकाउन्ट सही छ कि छैन। फेरि पनि आफ्नो फेसबुकमा आउनु होला। आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईको यदि सही छ भने यहाँ देख्न सक्नुहुन्छ। एकचोटी नेक्स्टमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। अब हामीले यहाँ पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। जहिले पनि पासवर्ड राख्दाखेरि क्यापिटलमा राख्नु होला। ठुलो अक्षरदेखि सुरु गर्नु होला। त्यसपछि सानो अक्षरमा राख्नु होला। यहाँ तपाईले आफ्नो फेसबुक पासवर्ड टाइप गर्नु होला। मैले आफ्नो फेसबुक आइडीको पासवर्ड टाइप गरिसके। तपाईले पनि टाइप गरिसक्नु होला। टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट भन्छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा माथि फिनिश सिङिङ अप भन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। सिङ अपमा एकचोटी टच गर्नु होला।
यहाँनिर देख्न सक्नुहुन्छ टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले फेसबुक आइडी जीमेलबाट खोलिसकेका छौँ। यहाँनिर ओके छ, जस्ट सिम्पली यसमा ओकेमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब हामीले जीमेल अकाउन्टबाट फेसबुक आइडी बनाउन सफल भएका छौँ। यदि तपाईँले आफ्नो फेसबुक प्रोफाइल राख्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको होम स्क्रिनमा तपाईँले फेसबुक प्रोफाइल राख्नलाई यहाँनिर यो क्यामेरामा टच गर्नु होला। टच गरिसकेपछि तपाईँको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट प्रोफाइल पिक्चर, त्यसपछि लिएर यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि जुनसुकै तपाईँले पिक्चर तपाईँले यहाँनिरबाट लिएर राख्न सक्नुहुन्छ। म राख्दैन किनकि मैले सिकाउनलाई मात्र तपाईँले गर्न खोजेको। तपाईँले सिलेक्ट गरेर राख्नु होला। तपाईँको मोबाइलको होम स्क्रिनमा डिटेल यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर डिटेलको यतापट्टि देख्न सक्नुहुन्छ एडमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वर्क एक्सपिरियन्स, वर्क यहाँनिर के काम गर्नुहुन्छ त्यो टाइप गर्नु होला। एट स्कुल तपाईँले टाइप गर्नु होला। एट युनिभर्सिटीमा पढ्नुहुन्छ भने तपाईँ युनिभर्सिटी स्कुल राख्नु होला। एट करेन्ट सिटी तपाईँ कुन सिटीमा बस्नुहुन्छ, एट होम टाउन तपाईँको सहर चुज गर्नु होला। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सेभ गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँनिर सेभ गरेर तपाईँले सजिलैसँग आफ्नो फेसबुकलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले सम्पूर्ण प्रोसेस यही नै हो। यदि तपाईँले कन्फ्युज लाग्यो मेसेज बक्समा सोध्नु होला। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक एक सब्सक्राइब गर्नु होला भन्दै थ्याङ्क्स फर वाचिङ।